कल्पना गर्नुस्, जन्मिएपछि सबैभन्दा पहिलो साथ दिने आमाले नै तपाईँलाई छोडिदिए भने कस्तो लाग्ला? जापानको चिबा प्रिफेक्चरमा जन्मिएको सानो बाँदरको बच्चा पन्छी जुलाईमा जन्मिएको केही समयमै उसको आमाले उसलाई त्यागिदिएछन्। ऊ एक्लो भयो। चिडियाखानाका कर्मचारीहरूले उसलाई बोतलबाट दूध खुवाएर उर्काए। तर उनीहरूले उसलाई एउटा अझै विशेष कुरा दिए, समातेर बस्न मिल्ने नरम कपडाको ओराङ्गुटान खेलौना। पञ्चले त्यो खेलौनालाई कसिएर समात्यो। त्यही नै उसको आमा जस्तै बन्यो, त्यही नै उसको सहारा बन्यो। जनवरी 19मा उसलाई बाँदरहरूको समूहमा फर्काइयो, तर सबैले उसलाई सजिलै स्वीकारेनन्। धेरै पटक ऊ एक्लै बसिरहेको देखिन्थ्यो, अझै पनि त्यो खेलौना अँगालेर। तर अहिले केही परिवर्तन देखिएको छ। पञ्च आफै अघि बढेर अरू बाँदर नजिक जान थालेको छ, जस्तो कि ऊ भनिरहेको हो, म पनि तिमीहरूकै जस्तै हुन चाहन्छु। उसको सङ्घर्षको कथा एनएचकेले पनि देखाएको छ। सानो शरीर तर ठूलो साहस। पन्छीले अझै समातेर बसेको छ, केवल एउटा खेलौना होइन, आफ्नो आशा।